एभ्रीवान, म ईशा निरौला र आजको यो भिडियोमा मैले टप 10 टिप्स एन्ड ट्रिक्स फर जिमेल लिएर आएकी छु। नम्बर वानमा छ डेलिगेटिङ यर इमेल अकाउन्ट। यदि तपाईँ एकदमै धेरै बिजी हुनुहुन्छ र एकदमै धेरै मेल आइरहेको हुन्छ तर त्यसलाई रिप्लाई गर्ने टाइम छैन भने तपाईँले आफ्नो मेसेजलाई रिप्लाई गर्ने अथोरिटी कुनै अरू व्यक्तिलाई डेलिगेट गर्न सक्नुहुन्छ, त्यो पनि आफ्नो पासवर्ड सेयर नगरिकन। सेटिङ्समा अकाउन्ट भन्ने अप्सन हुन्छ, त्यहाँ ग्रान्ट एक्सेस टु भन्ने एउटा अप्सन देख्नुहुन्छ। त्यहाँ तपाईँले जसलाई आफ्नो एक्सेस दिन खोज्दै हुनुहुन्छ त्यो व्यक्तिको इमेल आइडी टाइप गर्नुहोला र रिक्वेस्ट सेन्ड गर्नुहोला। त्यसपछि त्यो अर्को व्यक्तिले आफ्नो मेलमा आएको रिक्वेस्टलाई एक्सेप्ट गरिसकेपछि उसले तपाईँको अकाउन्टलाई एक्सेस गर्न सक्छ र तपाईँको अकाउन्टमा आएको मेलको नोटिफिकेसन उसको पनि मेलमा जान्छ र उसले तपाईँको बिहाफमा त्यो मेललाई रिप्लाई गर्न सक्छ। कसैलाई मेल कम्पोज गरेर सेन्ड त गर्नुभयो तर सेन्ड गरिसकेपछि मात्रै तपाईँले आफ्नो मिस्टेक देख्नुभयो भने त्यसलाई फेरि अन्डु सेन्ड गर्न सकिन्छ। तर हामीले अन्डु सेन्ड गर्नका लागि डिफल्ट टाइमर भने 5 सेकेन्डको हुन्छ, त्यसैले यसलाई बढाउनका लागि तपाईँ आफ्नो सेटिङ्समा जानुहोस्। त्यहाँ अल सेटिङ्सको जेनरल ट्याबमा गएर हेर्नुभयो भने अन्डु सेन्डको टाइमर हुन्छ, त्यहाँ डिफल्ट 5 सेकेन्ड भइरहेको हुन्छ। त्यसलाई तपाईँले 30 सेकेन्डसम्म बनाउन सक्नुहुन्छ र 30 सेकेन्डभित्रमा आफूले सेन्ड गरेको इमेललाई अन्डु गरेर फेरि त्यसलाई एडिट गरेर व्यक्तिलाई सेन्ड गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो बिजनेसको लागि अथवा कुनै अर्गनाइजेसनको लागि एउटै मेल रिपिटेटिभली धेरैजना मान्छेलाई सेन्ड गरिराख्नुपर्छ अथवा त्यही मेसेज चाहिँ धेरैचोटि रिप्लाई गरिराख्नुपर्छ भने त्यसलाई पटक पटक टाइप नगरिकन एउटै टेम्प्लेट बनाएर सजिलैसँग रिप्लाई गर्न सक्नुहुन्छ। यसको लागि सेटिङ्समा एडभान्समा जानुहोस्, त्यहाँ गएर टेम्प्लेटलाई एनेबल गर्नुहोस्। त्यसपछि कम्पोजिङ मेलमा आएर अथवा कसैलाई रिप्लाई गर्ने मेलमा त्यहाँ आफूले कुन मेसेजको टेम्प्लेट बनाउन खोज्दै हुनुहुन्छ त्यो मेसेज टाइप गर्नुहोस्। तपाईँले कुनै व्यक्तिलाई कुनै इमेल पठाउनु छ तर त्यो इमेल सेन्ड गर्नु अगाडि आफ्नो कोही मान्छेलाई त्यसलाई एडिट गर्न अथवा उहाँसँग सेयर गर्न चाहनुहुन्छ भने अहिले अटोमेटिकली तपाईँ गुगल डक्समा गएर इमेलको एउटा ड्राफ्ट क्रिएट गर्न सक्नुहुन्छ। त्यसको लागि डक्समा जानुहोस् र इमेल ड्राफ्ट भनेर टाइप गर्नुहोस्। त्यहाँ तपाईँले टाइप गर्नुभएको ड्राफ्टलाई अरूसँग सेयर गरेर एडिट गर्न सक्नुहुन्छ र त्यसैलाई यता अटोमेटिकली मेलमा ल्याएर कम्पोज गर्न सक्नुहुन्छ। यदि तपाईँ फ्रिक्वेन्टली कुनै पर्टिकुलर आउने इमेलबाट हैरान हुनुहुन्छ भने त्यसलाई फिल्टर आउट गर्न सक्नुहुन्छ। त्यसको लागि त्यो मेसेजमा गएर माथि 3 डटमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि फिल्टर मेसेजेस लाइक दिस भनेर अप्सन देख्नुहुन्छ। त्यहाँ क्लिक गरेपछि तपाईँले एउटा कोटेसन मार्कभित्र कुन कस्तो खालको किवर्डलाई चाहिँ तपाईँ स्किप गर्न चाहनुहुन्छ अथवा त्यस्तो मेललाई चाहिँ फिल्टर गर्न चाहनुहुन्छ त्यो किवर्ड्सलाई लेख्नुहोस्। त्यसपछि क्लियर फिल्टरमा क्लिक गर्नुभयो भने फेरि तपाईँले ती किवर्ड्स युज भएका इमेलहरू देख्नुहुन्न। हामीले कतिचोटि एउटै मेसेज धेरैजनालाई फरवर्ड गरिरहेका हुन्छौँ र त्यो फरवर्ड गर्ने क्रममा त्यो मेसेजको मेन सब्जेक्ट पनि हाइड हुन जान्छ। यस्तो बेलामा तपाईँले त्यो मेसेजलाई फरवर्ड गर्नु अगाडि क्लिक टु एडिट सब्जेक्टमा क्लिक गर्नुहोस् र त्यसपछि त्यहाँ मेन सब्जेक्टलाई राखेर अनि मात्रै फरवर्ड गर्नुहोस्। त्यो गर्नुभयो भने फरवर्ड मेसेज जाँदा पनि त्यो जुन मेल छ त्यसको मेन सब्जेक्ट नै अगाडि देखिन्छ। तपाईँले जिमेलको प्रयोग गरेर कसैलाई कन्फिडेन्सियल मेसेज पनि सेन्ड गर्न सक्नुहुन्छ। त्यसका लागि कम्पोज मेल गरिसकेपछि त्यहाँ एउटा लकको आइकन देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुभयो भने चुज डेट टु डिसअपियर भन्ने एउटा अप्सन देख्नुहुन्छ। त्यहाँ गएर तपाईँले कति पछि चाहिँ त्यो इमेल अटोमेटिकली डिसअपियर गर्ने भनेर एउटा टाइम सेट गर्न सक्नुहुन्छ र त्यो मेल सेन्ड गर्न सक्नुहुन्छ। यसरी सेन्ड भएको मेल त्यो रिसिपियन्टले एडिट गर्न, डिलिट गर्न, डाउनलोड गर्न मिल्दैन। त्यसै गरी तपाईँले त्यो टाइम पिरियडभन्दा अगाडि नै त्यो एक्सेसलाई रिभोक पनि गरिदिन सक्नुहुन्छ। एउटा इमेल पढिसकेर फेरि ब्याक आएर अर्को इमेल सेलेक्ट गर्दै त्यो इमेल पढिसकेर फेरि ब्याक आएर त्यसरी इमेल पढ्नुहुन्छ भने तपाईँले पेन भ्यूको प्रयोग गर्न सक्नुहुन्छ। पेन भ्यू प्रयोग गरिसकेपछि तपाईँले साइड बाई साइड आफ्नो इनबक्स र त्यो मेलको प्रिभ्यू पाउनुहुन्छ, जसले गर्दा तपाईँ सजिलैसँग मल्टिपल इमेल्सहरू पनि रिभ्यू गर्न सक्नुहुन्छ। त्यस्तै जिमेलको अर्को एउटा इन्ट्रेस्टिङ कुरा भनेको तपाईँले आफूले रिसिभ गरेको इमेललाई मल्टिपल ल्याङ्ग्वेजेसमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। यसको लागि आफूले रिसिभ गरेको मेलमा माथि 3 डट्समा क्लिक गरेर ट्रान्सलेट इमेल भन्नुभयो भने त्यहाँ आफूले चाहेको ल्याङ्ग्वेजलाई सेलेक्ट गरेर तपाईँले त्यही ल्याङ्ग्वेजमा त्यो मेसेजलाई ट्रान्सलेट गर्न सक्नुहुन्छ। तपाईँले इमेल सिग्नेचरको त प्रयोग गरिराख्नु भएकै होला। इमेल सिग्नेचरमा सेन्डरको कम्प्लिट इन्फर्मेसन हुन्छ र हरेकचोटि मेल कम्पोज गर्दाखेरि त्यो सिग्नेचर अटोमेटिकली हामी युज गर्न सक्छौँ। तर तपाईँले जिमेलमा एउटा मात्रै नभएर मल्टिपल इमेल सिग्नेचर पनि क्रिएट गर्न सक्नुहुन्छ। यसका लागि सेटिङ्समा गएर जेनरल ट्याबमा जानुहोस्, त्यहाँ सिग्नेचरको अप्सन देख्नुहुन्छ,
त्यहाँ गएर तपाईँले एडिट डिफल्ट गर्नुभयो र मल्टिपल सिग्नेचर्सहरू क्रिएट गर्न सक्नुहुन्छ. त्यो सिग्नेचरहरूलाई एउटा एउटा नाम दिनुभयो भने आफूले कम्पोज गर्दै गर्दा कुन इमेल सिग्नेचर कुन इमेलमा युज गर्न चाहनुहुन्छ त्यही अनुसारको इमेल सिग्नेचर युज गर्न सक्नुहुन्छ. फाइनली यो भिडियोको लास्ट स्टेप, तपाईँले आफ्नो एउटा अकाउन्टको मेलहरूलाई अर्को अकाउन्टमा सेन्ड गर्नु पऱ्यो भने के गर्न सक्नुहुन्छ त? आफ्नो मेलहरू ट्रान्सफर गर्नको लागि पहिला आफ्नो इमेल खोल्नुहोस् र त्यहाँको सेटिङ्समा गएर सी अल सेटिङ्समा जानुहोस्. त्यहाँ फरवर्डिङ एन्ड पप आइम्यापको अप्सन देख्नुहुन्छ. त्यहाँ गइसकेपछि एनेबल पप फर मेल गर्नुहोस् र सेभ चेन्जेस गर्नुहोस्. त्यसपछि आफ्नो रिसिभिङ मेलमा गएर फेरि त्यहाँको सेटिङ्समा जानुहोस् र त्यो सेटिङ्समा तपाईँले अकाउन्ट्स एन्ड इम्पोर्ट भन्ने अप्सन देख्नुहुन्छ. त्यहाँ गइसकेपछि एड इमेल अकाउन्ट भन्ने अप्सन हुन्छ र त्यहाँ तपाईँले जहाँबाट इमेल लिएर आउँदै हुनुहुन्छ त्यो इमेल लेख्नुहोस्. जस्तै मैले टेक कागजबाट मेल ट्रान्सफर गर्दैछु. त्यति गरिसकेपछि तपाईँ नेक्स्टमा क्लिक गर्नुहुन्छ र इम्पोर्ट इमेल्स फ्रम माई अदर अकाउन्ट गर्न सक्नुहुन्छ. त्यसपछि तपाईँले पासवर्ड इन्टर गरेर एड अकाउन्ट गर्ने बित्तिकै तपाईँको त्यो इमेलमा भएको अकाउन्टहरू रिसिभिङ इमेलमा अटोमेटिकली ट्रान्सफर हुन्छ. जस्तै मेरो टेक कागजमा भएको सबै मेलहरू अब मेरो यो अर्को नयाँ इमेल अकाउन्टमा अटोमेटिकली ट्रान्सफर हुन्छ. जिमेलका यी टिप्स एन्ड ट्रिक्सको प्रयोग गरेर तपाईँले जिमेललाई अझै बढी एफिसियन्टली युज गर्न सक्नुहुन्छ. यस्तै इन्ट्रेस्टिङ टिप्सका लागि टेक कागज हेर्दै गर्नुहोला. धन्यवाद.